त्यो जिन्दाबाद भन्दैमा होइन टी सर्ट लाउँदैमा बालेन बालेन भन्दैमा चुट्न थुट्न होइन त्यो धेरै पेट टिक्दैन. मलाई मार्लान् अर्कोलाई मार्लान् अर्कोलाई मार्लान् सबैलाई मार्दैन नि त सर. लोक बालेन आयो त अहिले विकास गर्न आयो नि बालेन साँच्चीकै सपुत त जन्मियो नि त. यस्तै हजार बालेन जन्मिनु जरुरी छ क्या यिनीहरूका लागि. त्यो त्यत्रो महाभारत त्यस्तो रामायणको त्यो रावणको त अन्त्य भयो. त्यत्रो कुरुक्षेत्रमा त्यो दुर्योधन जस्तो मान्छेको त अन्त्य भयो भनेपछि होइन त्यो घमण्डले चल्दैन क्या. चोट भनेको मलाई पञ्च चाहिँ यहीँ मात्रै वार भयो सित आँखामै वार भयो. अनि म चाहिँ ग्लासेस लाउने भएको कारणले गर्दाखेरि त्यो ग्लासेसले यहाँ यहाँ तल काटियो अनि साइडमा काटियो र भित्र नानीमा चाहिँ क्षति पुग्न गएको. हामी चार पाँचजना साथीहरू संविधान दिवस बनाउने भनेर दरबारमा गएको थियौँ. म त नेपालको झन्डा भिरेरै गएको थिएँ. अनि त्यसपछि ठ्याक्कै 4:45-55 यति अराउन्डमा अब हामी अगाडि बढ्दै गयौँ. भिडको अगाडि फ्रन्टतिर जाँदै गऱ्यौँ. अब साथीहरू त्यो अगाडि जाँदै गर्दाखेरि साथीहरू अलग अलग भयौँ क्या. हामीहरू भिडमा हराइहाल्यौँ साथीहरू. अनि त्यसै गर्दाखेरि ठ्याक्कै म अगाडिको जो मेरो हुल थियो हुलमा ठ्याक्कै अब आवाज गुन्ज्यो के बालेन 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 भन्दै यसरी बालेन जिन्दाबाद बालेन बालेन भन्दै आवाज निस्क्यो. अनि त्यसपछि त्यही आवाजमा मैले पनि बालेन बालेन भने त अब म पनि बालेन समर्थक नै पहिलेदेखि अनि बालेन राम्रो मान्छेलाई समर्थन गर्नुपर्छ भन्ने सोच भएको म पनि बालेन बालेन भन्न लागेँ. एक्कासेमा खोइ को आयो अब ठ्याक्कै यो आयो यसको कार्यकर्ता यो त म भन्दैन अब ठ्याक्कै मलाई थाहा पनि भएन. ठ्याक्कै एकजना मान्छे आउँछ सिधै ए बालेन बालेन किनभने त्यहाँ आज संविधान दिवस हो नेपाल भन भन्यो नर्मल्ली. अब मलाई चाहिँ खै त्यो त्यसको कुरा चित्त बुझेन अनि झसङ्ग पनि भयो किन हामीलाई दबाउनु खोजिरह जस्तो सोचेँ मैले. ठ्याक्कै मैले इमिडिएट रिप्लाई गरिहालेँ उसलाई किन दाइ बालेन राम्रो मान्छे हो हामीले राम्रो मान्छेको समर्थन गर्नुपर्छ हामीले बालेनभन्दा के बिग्रिने यति भनेको थिएँ. उसको साइडमा भएको अलि मोटेघाटे मान्छेले एक दिइहाल्यो कि पञ्चमेलाई सिधै. अनि त्यो जब पञ्च दिने बित्तिकै त अब म कुटिहाल्यो नि त. अनि त्यसपछि मेरो त अब त्यो होस उयो भइहाल्यो अनि आँखाबाट तर रगत बगिरहेछ. अनि त्यो मैले सोचेँ अब त्यो को मैले चिन्न नि सकेन अनि झ्याप्पै एक आँखाले आएको हातले यस्तो आँखा बन्द गर्दै अनि म हस्पिटलतर्फ दौडेको सर. तपाईँ आफै जानुभयो कि अरूले म आफै दौडेको सर हस्पिटल. मेरो साथीहरूले पछि थाहा पाएर मेरो पछि पछि आउनुभयो. हजुर भनेपछि तपाईँले बालेन भनेको भरमा आँखा नै एकदम एकदम सर. अब म बालेन भनेकै बालेन मात्रै भन्नेको कारणले गर्दाखेरि मलाई यसरी दबाउन खोज्यो अब अन्धै बनाउन खोजेको सर होइन. अब भगवान् सुकर गरून् है अब त्यो आँखाको ज्योति चाहिँ गएको छैन मेरो है. अनि त्यही भएर अब त्यो दाग नबसोस् भन्ने मात्रै म कामना गर्छु अब भगवान्सँग. अब त्योभन्दा बढी के भन्नु मैले राम्रो मान्छेलाई राम्रो पनि भन्न पाएन सर गणतन्त्र भएको देशमा है. त्यही दुःख लागेको छ मलाई धेरै. तपाईँलाई कसले पिट्यो होला कसले उ गर्यो होला केही अन्दाज छ तपाईँलाई? त्यो त म ठ्याक्कै भन्न सक्दैन सर. अब कसले पिट्यो अब त्यो दिन अब कसको प्रोग्राम के थियो म त संविधान दिवस मनाउनै भनेर गएको मलाई ठ्याक्कै त्यो अब कसको के हो थाहा पनि भएन. त्यति अब त्यो बालेन नभन भनेकै हो तिनीहरूले मलाई बालेन नभन भनेकै हो. अब ठ्याक्कै अब यही हो भन्ने त मैले अब कसरी भन्नै सक्दैन सर. भनेपछि तपाईँलाई चाहिँ जसरी कुटपिट गरियो तपाईँमाथि जसरी लचार पसार गरियो होइन आज चाहिँ मेयर साहबको सचिवालय पनि फोन आयो भन्ने कुरा भयो. मेयर साहबसँगै चाहिँ भएको छैन सर. तर सचिवालयको बाट चाहिँ मलाई कु त्यो दोस्रो दिन हो तेस्रो दिन चाहिँ फोन आएको हो. अनि फोन आएर अनि त्यसपछि तपाईँलाई हामी सक्दो सहयोग गर्छु चाहिँ भनेको सचिवालयबाट. अनि त्यसपछि पनि अस्ति मैले यसो जान्न खोजेको के छ मेयर साहबसँग भेट्ने इच्छा जगाएको मैले के छ कस्तो छ भनेर. अनि उहाँले हुन्छ एक दुई दिनमा ब्यालेन्स सरसँग भेटाउँछु भन्ने कुरा गर्नुभएको थियो. त्यहाँदेखि चाहिँ सम्पर्क भएको छैन सर. भनेपछि उहाँलाई के भन्नुहुन्छ भेट्नुभयो भने उहाँलाई उहाँलाई के भन्छु भने अब जस्तै हामी मरिमेटी अब उहाँलाई समर्थन गरिरहेका छौँ होइन. उहाँले पनि समर्थकको बारेमा केही बोलिदिए हुन्थ्यो जस्तो मलाई लाग्छ. अनि अब जस्तै हामी त अब अन्धभक्त भएर उहाँको पछाडि लागेका छौँ होइन. अन्धभक्त चाहिँ भन्न नहुने तर अब हुन्छ नि त अब उहाँ राम्रो मान्छे हो राम्रो मान्छेलाई हामीले समर्थन गरिरहेछौँ. अब म त त्यो कञ्चनपुरबाट भएको मान्छे मैले त केही मतलब पनि हुन्थेन है. त म यहाँ पढ्न आएको विद्यार्थी है एपेक्स कलेजमा म एमबिए गर्दैछु. म त चुपचाप पढ्न नि सक्थेँ नि त. तर मैले लाग्छ अब राम्रो कुराको राम्रो भन्नुपर्छ नराम्रोलाई नराम्रो भन्नुपर्छ. त्यस्तै बालेन सरले पनि हामीलाई यसो समर्थन गरेर ल तपाईँले यस्तो भए रहेछ भने अलिकति हुन्छ नि त. त्योसम्म पनि बालेन सरले गरिदिएपछि चाहिँ राम्रो हुन्थ्यो. अब उहाँबाट हुने सहयोगको अपेक्षा चाहिँ छ ममा. हजुर जस्तो तपाईँ त विद्यार्थी मान्छे होइन काठमाडौँमा चाहिँ बसेर पढ्नै गाह्रो छ लाउनै खानै गाह्रो छ. अब आफै उपचार पनि गर्नुभयो धेरै खर्च हो. त्यही हो सर. अब हामी एकदम किसान घर परिवारमा हुर्केको मान्छे म पनि आफै पर्सनल्ली पढ्नलाई पनि पैसा नभएकै मान्छे हो सर खासमा. तपाईँको म आफैले एमबिएका लागि पनि पोखरा युनिभर्सिटीबाट स्कलरसिपबाट नाम निकालेर म
निशुल्क पढेर आएको कलेजमा पनि अहिले होइन अनि तर अब यो बस्न खानलाई चाहिँ घरबाट बेहोरिरहेको छ नि त्यही माथि म माथि यस्तो जघन्य कुटपिट भयो है त्यसको पनि सबै जति अब 10-15 हजार जति आएको छ खर्च है त्यो पनि अब मेरो घरबाटै बेहोर्नु भएको छ अहिलेसम्म होइन आउने जाने भाडा सर 500 हजार रुपियाँ ट्याक्सीले लिन्छ है अब त्यो औषधि उपचार त अलग छँदैछ जाने आउने खर्च अलग छँदैछ अनि त्यो सबै मैले घरबाटै बेहोर्नु पऱ्यो सर तपाईँ जस्तै हजारौँ युवाहरू विदेशिँदै गर्दाखेरि तपाईँ देशमै केही गरौँ पढौँ भनेर बस्दै गर्दाखेरि आज चाहिँ यो देशको अवस्थाले देशको राजनीतिले तपाईँहरूलाई नै कुठाएर घात गर्छ उम्लिँदै गरेको मुनाहरूलाई नै निमोर्छ भन्ने अब कसरी बस्नु त्यही सर म चाहिँ एकदम हजुरको यो प्रश्नले गर्दा मेरो जिउ सृङ्ग भयो सर अहिले पनि होइन तर म पहिल्यैदेखि म बच्चैदेखि चाहिँ म देशमै के गर्छौँ देशमै के गर्नुपर्छ र देशबाट बाहिर यो पलायन हुने युवाहरूलाई पनि होइन हाम्रो देशमा केही छ भन्ने सन्देश दिने मान्छे हो त्यो दिन जसरी म माथि कुटपिट भयो मैले मलाई लाग्छ सर म अहिले पनि भन्दैछु मैले त्यस्तो कुनै अपराध गरेको थिएन कुनै ठुलो गल्ती गरेको थिएन तर जुन हिसाबले म माथि अब कसले कुट्यो त्यो मलाई ठ्याक्कै भन्न सक्दिनँ सर अब हेर्ने दर्शकहरूलाई पनि थाहा होला अब कसले कुट्या भन्ने अब भन्नु छैन किनकि त्योभन्दा एक दिन अगाडि पनि सायद त्यो बालेन सरकै भेस्ट लायो भनेर पक्रेको हो है अब ठ्याक्कै यसले कुट्यो चाहिँ म भन्दैन तर सबलाई थाहा छ कसले कुट्यो को आएर कुट्या भन्ने पनि त थाहा छ तर त्यो गर्दाखेरि सर मलाई त्यो दिन चाहिँ मेरो जब आँखा गयो त्यो दिन त म एकदम फिल गरेँ सर म यो देशमा अब बस्न लायक पनि नरहेछु भन्ने त्यो दिन फिल गरेँ सर मैले किनकि हाम्रो यो देशमा बस्न लायकै नरहेछ क्या अब हामीले सहीलाई सही गलतलाई गलत नभन्न सक्ने भने हामी यो देशबाट के एक्सपेक्ट गर्ने के आशा गर्ने क्या यिनीहरू ठुल्ठुला नेताहरूबाट हामीले आशा चाहिँ के गर्ने भन्ने हो क्या हजुर भनेपछि त्यहाँनिर चाहिँ ओली भाइ पनि आउँदै हुनुहुन्थ्यो भन्ने थियो नि तपाईँ जाँदा आउनुभएको थियो कि थिएन तपाईँले नाराबाजी गर्दा ठ्याक्कै थाहा भएन सर ठ्याक्कै मैले ओली भाइको चाहिँ आवाज सुनिनँ मैले सुनेन तर चाहिँ पछि चाहिँ थाहा भयो आउनु भएको रहेछ भन्ने मैले चोट लागिसकेपछि चाहिँ पछि मेरा साथीहरूबाट थाहा भयो कि पछि आउनु भएको थियो तपाईँले ओलीबा आई लभ यू भन्नुपर्थ्यो नि किन बालन सर जिन्दाबाद भन्नुपर्थ्यो त्यहाँनिर गएर होइन सर ओलीबा आई लभ यू भन्नुभन्दा पनि होइन म तपाईँलाई फुलमाला लाएर सम्मान गर्थेँ होला होइन सर त्यो फुलमाला लाएर सम्मान गर्नु पर्दैन मलाई है अब ओलीबा पनि भन्नु पर्दैन अब म भनेको कस्तो मान्छे हो भने राम्रोलाई राम्रो भन्ने नराम्रोलाई नराम्रो भन्ने मान्छे हो न म भने पनि छु अहिले भने पनि रहेको छु भन्ने पनि छु मलाई कुटुन् मारुन् मलाई त्यो मतलब पनि भएन म एउटा के पनि भन्न चाहन्छु भने हरेक युवाहरूलाई तपाईँहरूले न्यायको लागि आवाज उठाउनै पर्छ जस्तै अहिले मलाई चोट लाग्यो मैले चुप्प लागेर भित्र बसिदिएपछि भोलि यो भन्न सकिँदैन कि अर्को म जस्तै युवालाई पनि मार्छन् हान्छन् भन्न सकिँदैन दर्शन नमस्कार अनि हार्दिक स्वागत तपाईँले खोजेको एउटा भिडियो लिएर उपस्थित भएका छौँ र केही दिन अगाडि दरबार मार्गमा जुन किसिमको एउटा दुःखद घटना भएको थियो उहाँले चाहिँ नै बालेन शाहलाई चाहिँ जिन्दाबाद भनेर ओलीबाहरूलाई गाली त गर्नुभएको थिएन तर बालेन शाहको समर्थन गर्ने बेला नै उहाँलाई चाहिँ नै पार्टीका झोलेहरूले कार्यकर्ताहरूले उहाँलाई निर्घात कुटपिट गरिएको छ र हामीसँग चाहिँ नै भूपेन्द्र सिंह महराजी हुनुहुन्छ ऊर्जाझील युवा उहाँसँग विशेष कुराकानी गर्दैछु अहिले पनि उहाँ घाइते हुनुहुन्छ अशक्त हुनुहुन्छ उहाँसँग विशेष कुराकानी गर्छु यहाँलाई स्वागत नमस्कार धेरै धेरै धन्यवाद सर आराम हुनुहुन्छ उपचार चलिरहेछ सर हजुर कस्तो छ स्वास्थ्य अवस्था भर्खरै अस्पतालबाट आउनुभयो स्वास्थ्य अवस्था त ठिक छ सर आँखामा गम्भीर चोट लागेको हुनाले हिजो भर्खर मात्रै मेरो आइसिएल खोलेको हेर्न आँखा बन्द थियो अनि नानीमा चाहिँ अलि जघन्य चोट लागेको छ नानीमा चाहिँ चोट लागेको कारणले अब उपचार चलिरहेछ त्यो उपचारका क्रममा अब सबभन्दा मेन कुरा भने घाउ नबसोस् भन्ने हो दाग नबसोस् भन्ने मात्रै हो पिट्छन् के सर हामीले आवाज उठाउनै पर्छ हामीले आवाज उठाएन भने अरूले पनि यसरी नै आज त मेरो आँखा फुट्नबाट चाहिँ बचेको छ है अब फुट्ने गरेर पनि मारिदिन्छन् कि यिनीहरू हान्छन् पिट्छन् सर तिनीहरू त्यही हामीले आवाज उठाउनै पर्छ भनेपछि तपाईँ झुक्नुहुन्न चाहिँ आँखा म झुक्दैन सर म क्षेत्रीको छोरा हो म झुक्दै झुक्दैन ज्यान जाओस् है अँ म झुक्दै झुक्दैन सर म झुक्दै चाहिँ मलाई मार्न आउन् ठिक छ होइन खै मेरो अगाडि आउन त्यो पिट्ने मान्छे आउन मेरो अगाडि किन पिटेको मलाई मैले के दोष गरेँ मैले के गरेको थिएँ सर मैले त बालेन जिन्दाबाद बालेन बालेन मात्रै होइन बालेन सबलाई थाहा छ बालेनले राम्रो गरेको छ भनेर कि मलाई त अन्धा बनाउन खोज्यो नि साँच्चीकै अन्धा हुन् कि बालेन नराम्रो हो साँच्चीकै यिनीहरू अन्धा हुन् कि बालेनलाई नराम्रो भन्ने हामीले बालेनलाई नराम्रो भन्न पाउँछ भनेपछि तपाईँको मुख थुन्न खोज्यो मुख मात्रै थुन्न खोजे होइन सर मलाई मार्न खोजे जस्तो लाग्छ मलाई त्यहाँनिर तर म बाँचेको अहिले पनि तपाईँ बालेन जिन्दाबाद म त बालेन बालेनको जय हो सर बालेन म अहिले म भन्छु सर म उहिलेदेखि यो चुनाव सुरुदेखि म बालेन र गोपी हमाल धनगढीको गोपी हमाल र बालेनको चाहिँ समर्थक हो बालेन र गोपी हमाल साँच्चीकै राम्रो मान्छे हुन्छ जो नराम्रो भन्छ उनीहरूले आफ्नो आँखाको पट्टी खोले हुन्छ सर पढाइमा पनि हेम्पर पऱ्यो तपाईँलाई मलाई पऱ्यो नि सर म एकदम पढ्ने मान्छे जेहेन्दार मान्छे म मेरो घरबाटै रिसाउँदैछन् तँलाई त्यो भिडभाडमा जान कसले भनेको थियो तँलाई हामीले घरबाट पढ्न पठाएको त मेरो कलेज हर्जा भइरहेछ सर यो चोटले गर्दाखेरि म रेगुलर विद्यार्थी हामीलाई त्यहाँ 70% एटेन्डेन्स भएन भने एनक्यू लगाइदिन्छन् सर
हामीले त्यसरी रेगुलर कलेज जानु पर्ने हुन्छ तर मलाई यसरी अब मेरो पढाइ माथि ह्याम्पर हुने गरेर पनि मलाई कुटियो के सर हजुर भनेपछि तपाईँले संविधान दिवसको कार्यक्रम भान्न जानुभयो तपाईँलाई कसैले उचालेर पठायो प्रयोग गर्यो भन्ने कुरा पनि आयो यो के हो होइन सर होइन त्यो अब त्यस्तो अखुवा पछि लाग्ने भने त अलि त्यो अलगै कुरा सर अब म संविधान दिवस भान्न म संविधान दिवस भान्ने भएपछि म तपाईँहरू मसँग मोबाइलमा भिडियो पनि छ त्यो दिन म भ्लगर पनि हो म भ्लग बनाउँदै गइरहेको थिएँ म यदि त्यो संविधान दिवस भान्ने गइदिया भएपछि म नेपालको झन्डा भिरेर जान्थेँ म किन जान्थेँ म संविधान दिवस भन्न कतै गएको होइन सर त्यो साथ दुई मात्रै छैन होइन केही साथीहरू आफै लडाइँ गरे भनेर पनि आरोप लाग्यो नि तपाईँहरूलाई आफै तपाईँहरू लडाइँ गर्नुभयो भन्ने कुराहरू पनि आयो कसैले कुटेको छैन तपाईँलाई भन्ने कुरो पनि आयो ठिक छ सर मेरो रिपोर्ट छ रिपोर्ट हेर्दा हुन्छ अनि यदि त्यो भन्ने हो भने ठिक छ अब टेक्नोलोजी कहाँबाट कहाँ पुगिसकेको छ सिसिटिभी क्यामेरा होला चार म घटना पनि बताइरहेको छु 4:45:50 अराउन्डमा घटना घटेको त्यो टाइमको सिसिटिभी क्यामेराको फुटेज हेरौँ माथि ड्रोन घुमिरहेको थियो यत्तिकै आरोप लगाउन त मिल्दैन नि सर पहुँच भएको भने चाहिँ त्यो सिसिटिभी क्यामेरा हेरौँ माथिको ड्रोन के घुमिरहेको थियो त्यो ड्रोनको फुटेजहरू हेरौँ खै त्यो आफै साथी साथी भयो कि मलाई पिटिएको त्यो त त्यहाँबाट छर्लङ्गै छ त सर त्यो अरूले अरू त के भन्दै जान्छन् अब कान कागले कान लग्यो भन्दैन काको पछि दर्नु भएन नि त होइन टी सर्ट पनि लाउनु भएको थियो बालन साहको म लाथेन सर टी सर्ट त लाथेन तर रातो टी सर्टमा थिएँ म द नेपालको झन्डा चाहिँ भिरेको थिएँ मैले तर तपाईँ जस्तो चाहिँ टी सर्ट लाउँदाखेरि नै धरपकड गरिरहेछ त्यहाँ चाहिँ इन्द्रजात्रामा पनि तपाईँको पक्राउ गऱ्यो भनेर तपाईँलाई थियो सर थियो बालेन्स बालेन रिस्क त लिएको हो सर अब के भन्नु अब रिस्क त लिएको बालेन बालेन त बालेन बालेन हो सर बालेन बालेनको प्रशंसा गर्दै हुन्छ यो देशमा त धेरै नेता यस्तो हो बालेनकै भन्दा पनि अब बालेनले चाहिँ बालेन भनेको एउटा सोच भएको र उसले गर्ने मान्छे हो कि सर त्यही भएर अब बालेनले गरेको पनि छ ऊ गर्दै पनि छ अर्को कुरा उसलाई गर्न नदिएको पनि छ अब उस सबैको नेगेटिभ पोजिटिभ पक्ष हुन्छ होइन अब सबैको राम्रै भन्ने हुँदैन तर अब उसको चाहिँ उसले चाहिँ अहिलेसम्म अब हामी मैले भन्नुभन्दा पनि हामी देखिरहेको छौँ के गरिरहेको छ भन्ने त हामीलाई थाहा छ त अब बालेनले आफै बोल्छ तस्बिर आफूले भने मैले कसैको गुणगान गाइराख्नु पर्दैन तर चाहिँ राम्रो मान्छे चाहिँ राम्रो सर त्यसलाई चाहिँ अब नराम्रो सारा नेपालीहरूलाई युवाहरूलाई आज उहाँको पछि चाहिँ नि जय जयकार गरेर लागेको छ ओलीहरूलाई अमेरिकाबाट पनि लखेट्यो भन्ने कुरा छ प्रधानमन्त्री जस्तो मान्छेहरूलाई आज विभिन्न कार्यक्रमहरूबाट लखेटिँदै जानुभएको छ होइन नेताहरूप्रति चाहिँ देशमा चाहिँ धेरै घृणा बढेको छ जनताले मुर्दाबादको नारा लगाएका छन् कालो झन्डा हालेका छन् झापट हानेका छन् अब देश के परिवर्तन हुन लागेको साँच्चै परिवर्तनको यो सुरुवात पनि हो सर अर्को कुरा म सबैहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू युवाको मुख थुन्न पछि नलाग्नुहोस् तपाईँहरू आफूले परिवर्तन हुन जरुरत छ मलाई मार्लान् अर्कोलाई मार्लान् अर्कोलाई मार्लान् सबैलाई मार्दैन नि त सर ल बालेन आयो त अहिले विकास गर्न आयो नि बालेन साँच्चीकै सपुत त जन्मियो नि त यस्तै हजार बालेन जन्मिनु जरुरी छ क्या यिनीहरूका लागि किन जस्तै गोपी हमाल गोपी दाई आउनु भएको छ उहाँ पनि त जन्मिनु भएको छ नि त यस्तो मान्छे जन्मिन खाँचो छ क्या सर हामीलाई चुटेर हामीलाई कुटेर हामीलाई मारेर हाम्रो आँखा फोडेर यिनीहरूले कतिको आँखा फोड्छन् त ल 3.5 करोड जनताको आँखा फोड्छन् यिनीहरू होइन केही अदृश्य शक्तिहरूले त मिडियामा नजा मिडियामा गएछ भने त अझै खतरा हुन्छ मलाई भनेको सर भनेको म झुट पनि बोल्दैन सर मेरो घरबाटै पनि मलाई काहीँ नजानु त्यो नगर्नु भनेको सर म चाहेको भएपछि अब चाहेको भन्दा पनि सर टु बी अनेस्ट मैले दोस्रो दिन गएको नि त मिडियामा नि त्यो दिन त सुरुको दिन मलाई घटना घट्यो त्यो दिन त सायद म बेहोसै टाइपको थियो भने म माथि के घटना आइपऱ्यो भन्ने म सोच्ने टेन्सनमै थिएँ दोस्रो दिन पनि दिनभरि म हस्पिटलै भएँ मसँग टाइमिङ पनि भएन जब तेस्रो दिन जब मेरो आइसिल्ड लायो त्यो दिन अनि अलिकत ल म अब केही अब यो आफूलाई त चोट लागिहाल्यो अब यो त आउनुपर्छ यो कुरा त बाहिर देखिनुपर्छ एक्चुअल यस्तो हो नि त अब मैले त चुट्टाइ खाएँ तर म चाहिँ पीडित हो नि त पीडित भएर दुनियाँले के सोचिरहेछ भने ल ए त्यसले त कसरी चुट्टाइ खायो यसरी चुट्टाइ खायो उसले त तपाईँले भर्खरै भन्नुभयो कि मलाई त थाहा पनि थिएन त्यो अखुवा फैलिरहेछ कि उसले साथी पिट्यो हेर्ने त्यो एक्चुअलमा त त्यो होइन नि त एक्चुअल अब मेरो मुखार पीडित म हो मैले चुट्टाइ खायो अब त थाहा पायो नि त जनताले सारा हेर्ने मान्छेले थाहा पायो नि त अब त कि एक्चुअलमा भएको के रहेछ एक्चुअल त म पिटिएको रहेछु नि त हो त्यो चाहिँ एक्चुअल थाहा पाउनु जरुरी थियो क्या त्यही भएर मलाई नेपालीले हेर्नुहुन्छ आज सारा नेपालीले हेर्नुहुन्छ मेरो साहबले हेर्नुहुन्छ उहाँहरूलाई के सन्देश दिनुहुन्छ देशमा चाहिँ यति भ्रष्टाचार यति चाहिँ नि विकृति विसङ्गति बढेर गएको छ हिजो चाहिँ नि दुर्गा प्रसाईलाई समाते आज रमिला खेललाई समात्न खोजिरहेको छ भोलि अब बालन साहको पालो पनि भनिरहेका छन् होइन राम्रो काम गर्ने मान्छेलाई यो देशमा टिक्न दिँदैन जस्तो तपाईँ जस्तो ऊर्जाशील युवालाई यो देशमा बस्न दिँदैन बोल्न दिँदैन अनि चाहिँ लद्दुहरूले देश बिगारेर कहाँ पुऱ्याइसके सारा नेपालीलाई के भन्नुहुन्छ सारा नेपालीलाई तपाईँ दबेर नबस्नुहोस् है म सुरुदेखि नै पहिलेदेखि नै भन्छु मैले पढेर पनि आएको कुरा अपराध
अपराध गर्ने मात्रै अपराधी हुँदैन, अपराध सहेर बस्ने पनि अपराधी नै हुन्छ। त्यही भएर तपाईँहरूले उठ्नु जरुरी छ, आफ्नो आवाज उठाउनु जरुरी छ, बोल्नु जरुरी छ, अन्यायका विरुद्ध लड्नुपर्छ सर। नलडी हुँदैन सर, कस्तो हाम्रा शहीदहरूले यति ज्यान दिएर देश बनेको होइन नि त। त्यो देशको देशमा केही गर्नलाई जस्तै राम्रो मान्छे आज नै हामी राम्रो मान्छेलाई सपोर्ट गरिरहेको छ। जहिले के गर्ने हो म त के पनि भन्छु भने व्यक्तिगत नाता आफ्नो ठाउँमा हुन्छ, पार्टीगत कुरा आफ्नो ठाउँमा हुन्छ, तर चाहिँ हामीले के गर्नुपर्छ भने राम्रो कोही कुरा कोही मान्छे राम्रो गरिरहेको छ भने राम्रोको साथ समर्थन गर्नुपर्छ सर। राम्रो लाउँदा समात्ने, जिन्दाबाद भन्दा कुट्ने होइन, त्यो चाहिँ तिनीहरूको कसुर हो। तिनीहरूको अब त्यो जिन्दाबाद भन्दैमा होइन, टी सर्ट लाउँदैमा, बालेन भन्दैमा चुट्न थुन्न होइन, त्यो धेरै पेट टिक्दैन सर, टिक्दैन दिन आएको अब एकदम सर। त्यो त्यत्रो महाभारत, त्यस्तो रामायणको, त्यो रावणको त अन्त्य भयो, त्यत्रो कुरुक्षेत्रमा त्यो दुर्योधन जस्तो मान्छेको त अन्त्य भयो भनेपछि होइन, त्यो घमण्डले चल्दैन क्या सर। कति सहने कति दबाउन खोज्ने हो हामीहरूले सहन, धेरै टिक्दैन सर। उठ्नुपर्छ, जसरी म उठेँ, म आएँ बाहिर है, त्यसरी अरूले पनि आउनुपर्छ सर। बाहिर चाहिँ आउनुपर्छ, बुद्धले पनि फटेक फटेक गर्छ भन्थ्यो, त्यसरी यिनीहरूले चाहिँ अब धेरै ऊ कर्मौलो गरे हो कि। ठिक छ, जे गर्छन् गर्दै जाउन्, केही छैन। अब देखिरहेछौँ हामी प्रत्यक्ष अहिले के भइरहेछ, हामी देखिरहेछौँ होइन, देख्छौँ पनि। ठिकै छ, यिनीहरूलाई उफ्रिँदै जाउँ, गरौँ, केही छैन। कुटौँ, अब के भन्नु त सर। अब होइन, हामीले बोल्न चाहिँ छोड्नुहुन्न। अब कुटाइ खायो भन्दैमा अन्तिम सास छँदासम्म सर सहीलाई सही भन्नुपर्छ, गलतलाई गलत भन्नुपर्छ। म अहिले पनि भन्न चाहन्छु, मेरो बाबाले मलाई होइन, बरु त्यो मिडिया सिडिया यस्तो बाहिर नजा भन्ने तापनि होइन, तर मेरो बाबाले मलाई बच्चैदेखि के सिकाउनु भयो भने सत्य बोल्नुपर्छ, सत्यको सधैँ जित हुन्छ। गुरु र बाबाले त मलाई बच्चैदेखि, मेरो बाबाको त एउटा शर्तै के हो भने, असुलै के हो भने, झुट बोल्नुहुन्न, गलत गर्नुहुन्न। त्यो सोसाइटीबाट, त्यो फ्यामिलीबाट म हुर्केको मान्छे हो सर। म झुट बोल्दैन, कतापि झुट बोल्दैन, र म सत्यलाई असत्य पनि भन्दैन। तपाईँ चाहिँ एमबिएको डिग्री गरिराख्नु भएको छ, अहिले के छ सपनाहरू, योजनाहरू के छ तपाईँको, देश भारतदेखि? खासमा त हो, मेरो पहिलादेखि यस्तो सपना पनि थियो सर, देशमा अब राम्रो मान्छे जन्मिनुपर्छ, मै त्यहाँ जानुपर्छ भन्ने छैन नि त। मैले चाहिँ अब पढेर पनि होइन, आफ्नो समाजको भलो गर्न सक्छु होइन, देशको भलो चिताउन सक्छु होइन। अब अहिले म एमबिए गर्दैछु होइन, एमबिए गर्दाखेरि फेरि मेरो इकोनोमिक्स पनि पढ्ने धोएको थियो पहिलेदेखि है। त्यसपछि अब जस्तै बालेन जस्तो मान्छे जन्मियो भने हामीले 100 बालेन जन्मिन्छ, 100 बालेनलाई सपोर्ट गर्ने हो। नराम्रो मान्छेलाई ल त सक्यो तेरो होइन, अब त सक्दैनस् भनेर उसलाई पछाडि लाउने हो। मेरो सपना चाहिँ त्यही, अब देशकै अब उन्नति होस्, प्रगति होस्। अर्को कुरा, म देशमै पढेर देशमै केही गरौँ भन्ने चाहने, अहिलेसम्म पनि मेरो त्यो सोच चाहिँ हटाएको छैन, म देशमै केही गरौँला भन्नलाई यहाँ बसेको सर। निरङ्कुश भयो भनेर राजा महाराजाहरू हटाए, यिनीहरूले राणाहरू हटाए, अहिले आएका छोटे राजाहरू यिनीहरूभन्दा महाराजा भएर निस्के। यस्तो सर, ओलीबालाई त म पर्सनल्ली त त्यस्तो केही भन्दैन सर होइन, अब धेरै भन्न पनि मिलेन पर्सनली, तर चाहिँ म चाहिँ एउटा चाहिँ के भन्न चाहन्छु भने, एउटा राजा ढलाएर यिनीहरू हजारौँ राजा जन्मेकै हुन्। पहिला हामी निरङ्कुश राजा भए पनि होइन, यदि राजाको पक्षमा केही भएको थिएन भने सारा जनता खुसी हुन्थे, सारा जनता खुसी थियो त्यति बेला। अहिले के भएको छ, सारा जनता दमनमा छन्, पीडित छन्। खै कोही भन्नुहोस् त, खै यो पार्टीले गर्दा म राम्रो भएँ, कोही भन्दैन सर। अब त्यो राम्रो भन्नेलाई त पिटिरहेछन्, बालेनलाई मैले बालेन भनेर मलाई पिटिरहेछ भने, यो राजा जन्मे होइनन्, हजारौँ राजा जन्मे हुन्, एउटा राजालाई फालेर यिनीहरूले हजारौँ राजा जन्मे हुन्, यिनीहरू सब सकिनुपर्छ, म त त्यही भन्छु। हस्, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, जानकारी दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। हस् सर, धन्यवाद।